धनकुटामा समाचार सम्प्रेषणको प्रभाव देखिएको छ। अन्नपूर्ण पोस्ट र एफयूएन टेलिभिजनले निर्माण सम्पन्न भएर पनि स्वास्थ्य चौकी भवन अलपत्र परेको समाचार प्रकाशन तथा प्रसारण गरेको थियो। समाचार सम्प्रेषण भएपछि दबावमा परेको सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटाले सम्पन्न स्वास्थ्य चौकी धमाधम हस्तान्तरण गर्न थालेको छ। छिन्ताङ धाप स्वास्थ्य चौकीको नवनिर्मित भवन एक कार्यक्रमका बीच शहीद भूमि गाउँपालिकालाई हस्तान्तरण गरिएको छ। गाउँपालिका र वडा कार्यालयको रोहबरमा भवन हस्तान्तरण गरिएको हो। सम्पन्न भइसकेको योजनाहरू तत्कालै हस्तान्तरण गर्नुपर्ने थियो, तर यहाँहरूको पत्रिकामा पनि नोटिस एउटा आयो त हामीलाई चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ ऊर्जा पनि प्रदान गर्यो। सम्पन्न भइसकेको योजनाहरू ताला लगाएर राख्नुभन्दा त स्वास्थ्य चौकीले हस्तान्तरण गरिदियो भने कम्तीमा प्रयोग पनि हुन्छ, स्थानीयहरूले सेवा सुविधा पाउनुहुन्छ भनेर चाहिँ हामीले अहिले चाहिँ आंशिक रूपमा हस्तान्तरण गर्दै गइरहेका छौँ। र यथार्थमा यो हाम्रो चाहिँ 76/2076 सालमा सम्झौता भई विभिन्न 4 स्वास्थ्य चौकीहरू यसमा रहेका थियो, जसमध्ये यो छिन्तान धाप पूर्ण रूपमा सम्पन्न भइसकेको छ, हस्तान्तरण योग्य सञ्चालन योग्य भइसकेको हुँदा यसलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। हस्तान्तरण गरिएको उक्त स्वास्थ्य चौकी भवनमा 11 कोठा र 4 शौचालय रहेको छ। भवन हस्तान्तरण भएपछि स्वास्थ्य सेवा सञ्चालनमा सहजता आएको छ। त्यहाँ चाहिँ इटा सिमेन्टबाट बनिएको भवन हो र टिनको छाना भएको थियो, जसले गर्दाखेरि बर्सातको समयमा धेरै टिनको आवाज आउने भएर भित्रपट्टि बिरामी र हामी चिकित्सक स्वास्थ्यकर्मीहरूको कुराकानी पनि राम्रोसँगले नबुझिने र कहिलेकाहीँ पानीहरू चुहिने र त्यसै गरेर अब प्रकाशको पनि अलिकति अभाव भएको कारणले र बिरामी पेसेन्ट पार्टीहरू आउँदा पनि उनीहरूलाई बस्नको लागि केही कठिनाइहरू भइरहेको हुन्थ्यो। यो भवन भइसकेपछि अब त्यसमा धेरै कुराहरू सुधार हुनेछ, सजिलो हुनेछ। अब यो आरसिसी बिल्डिङ छ, यसले पक्कै पनि सबै कुराहरूलाई समाधान गर्ने भन्ने हामीलाई लागेको छ, हाम्रो आशा छ। यसै गरी धनकुटा नगरपालिका वडा नम्बर 2 स्थित भिरगाउँ स्वास्थ्य चौकी भवन पनि हस्तान्तरण गरिएको छ। 2077 धनकुटाका 9 स्थानमा स्वास्थ्य चौकी भवन निर्माण शुरू भएको थियो। ती मध्ये खुवाफोक, फाक्सिङ, भिरगाउँ, छिन्ताङ र सान्नेका स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेका छन् भने डाँडागाउँ, मूर्ति ढुङ्गा, मारी कटहरी, हात्ती खर्कको स्वास्थ्य चौकी भवन निर्माणाधीन अवस्थामा छन्। यी स्वास्थ्य चौकी भवनको भौतिक प्रगति 75-80% रहेको। काठमाडौँको बिरुवा कन्स्ट्रक्सन प्रालीले 2 भिन्दा भिन्दै ठेक्कामा निर्माणको जिम्मा पाएको थियो। भवन निर्माणको काम सम्पन्न नहुँदा कतिपय क्षेत्रमा जीर्ण भवनबाट स्वास्थ्य सेवा प्रभाव भइरहेका छन्। धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट।